नमस्ते, हामी फेरि पनि लिएर एकदमै इन्ट्रेस्टिङ प्रोडक्ट र त्यो हो वेट मेसिन ग्लासको एकदमै इकोनोमिकल तर एकदमै इम्पोर्टेन्ट प्रोडक्ट। तपाईहरुको वेट कति हो, के छ, कस्तो छ, आफ्नो हेल्थ सम्बन्धी सबै कुरा जानकारीको लागि यो एकदमै राम्रो प्रोडक्ट हो। ओभरवेट हुनुहुन्छ कि अन्डरवेट हुनुहुन्छ कि के छ, यसको की फिचर्सहरुमा यो ग्लास फाइबरको हुन्छ, यो अट्रैक्टिभ हुन्छ, यो यूजफुल एंड स्ट्रङ हुन्छ, यो लेटेस्ट ट्रेन्ड एंड क्वालिटी को छ, यो पोर्टेबल छ, तपाईले लिएर हिड्न सक्नुहुन्छ र यसमा रिप्लेसेबल ब्याट्री भएको कारणले गर्दाखेरि तपाईहरुले यसमा ब्याट्री युज गर्न सक्नुहुन्छ। जहिले यो अलिकता लो ब्याट्रीमा चल्छ, यो एकदमै युजफुल प्रोडक्ट को रूपमा लिन सकिन्छ। यसको इन्टरनेशनल प्लेटफर्ममा इबेमा यो $45 देखि उपलब्ध छ भने एमाजन इन्डियामा इन्डियन रुपी 900 देखि यो उपलब्ध छ र दराजमा यो करिब करिब 1000 रुपैयाँ देखि राम्रो ग्लासको प्रोडक्ट चाहिँ युजफुल छ। कति वेट होला भनेर आफूले थाहा पाउनको लागि यो घरमै एउटा सानो लिएर आएर राख्दा राम्रो। यो चाहिँ एक्चुअल प्रोडक्ट हो हैन, यो मैले लिएर आएको धेरै वर्ष भइसक्यो, झन्नै 5 वर्ष जस्तो भइसक्यो र एकदमै राम्रोसँग युज भइरहेछ। यसको पछाडि यसरी खोल्नुपर्छ अनि खोलिसकेपछि यसमा ब्याट्री हाल्ने स्लट छ, यसमा ब्याट्री हाल्न सकियो अनि यसमा तपाईको अन अफ गर्ने सिस्टम पनि त्यहीँनिर छ। अब यो ब्याट्री भइहाल्यो हैन, यो रिप्लेसेबल ब्याट्री हो, यो तपाईले निकालेर अर्को ब्याट्री हाल्न सक्नुहुन्छ। मैले पनि अहिलेसम्म 4-5 वर्षमा 2टा ब्याट्री फेरिसकेको छु। अब यसलाई केजी र एलबी 2टा युनिटमा लान सकिन्छ। राइटतिर तान्यो भने यो केजीमा गयो हैन, अब यसलाई अब सुल्टो पारेर तपाईले अब यहाँ माथि चढ्न सक्नुहुन्छ। यहाँ 0 भनेर आइसकेको छ, भनेपछि अब यो चढ्नलाई तयार भइसकेको छ। म अलिकति प्रेसर दिन्छु हेर्नुलाई। अब प्रेसर त्यहाँ देख्न थालिसक्यो 9.5 9.4 9.4मा गएर लक हुन्छ अनि लक भइसकेपछि चाहिँ अब यति केजी भनेर यसले देखाइरहेको छ हैन, 9.4 केजी भनेर देखाइरहेको छ। यसको म्याक्सिमम लोड चाहिँ 180 केजी हो। अहिले मैले अलि बढी दिन्छु, कति 13.4 केजीमा गएर यो लक भएको छ अनि यो 5 देखि 10 सेकेन्ड युज नभइसकेपछि आफै अटो अफ पनि हुन्छ हैन। एकदमै राम्रो प्रोडक्ट छ, युजफुल प्रोडक्ट हो। अब यो प्रोडक्टको एकचोटि रिभ्यू पनि हेरौँ हैन, जसले युज गरिसक्नुभयो उहाँहरूको के छ त यसमा। यसको एकचोटि रिभ्यू हेरौँ। पर्सनल वेट मेसिनको जुन ग्लास सेपको छ यसको 5/5 छ दराजमा भने एमाजन इन्डियामा यसको कस्तो छ त रिभ्यू त्यो पनि एकचोटि हेरौँ। यो एकदमै युजफुल प्रोडक्ट हामीले यसको नर्मली रिभ्यू राम्रै हुनुपर्छ। अथवा 3.6/5 रहेछ, त्यति धेरै राम्रो रहेन रहेछ एमाजन इन्डियामा। त्यस्तै इबेमा इन्टरनेशनल प्लेटफर्म इबेमा एकचोटि यसको हेरौँ। यो 100% पोजिटिभ फिडब्याक छ भनेपछि ओभरअल भन्नुपर्दाखेरि एकदमै युजफुल प्रोडक्टको रूपमा म लिन्छु। तपाईँहरूले आफ्नो बच्चाहरू वा घरको जसलाई पनि तपाईँ आफै पनि कति वेट भयो भनेर हेर्नको लागि यो एकदमै युजफुल प्रोडक्ट र मस्ट ह्याभ प्रोडक्ट। लाइक, कमेन्ट र सेयर गर्नुहोस्।